सो स्टार्ट गरौँ है। आजदेखि हामीले नयाँ टपिक अफ डिस्कसन सुरु गर्छौँ। ओके, सो यो चाहिँ हाम्रो 2D प्लेन स्ट्रेसको प्रब्लम भयो है। र हामीले अहिलेसम्म जति पनि प्रब्लमहरू डिस्कस गर्दै आएको छौँ त्यसमा एउटा एकदम कमन फ्याक्टर के थियो? स्केलर मात्रै हामीले चाहिँ अहिलेसम्म हेरिरहेको। द्याट मिन्स कि हामीले अहिलेसम्म जति पनि प्रब्लमहरू गरेछौँ, चाहे त्यो हिट ट्रान्सफरको होस्, लिनियर इलास्टिसिटीको होस्, इरोटेसनल फ्लो, सिपेज फ्लो, हामीले जति पनि इक्जाम्पल्सहरू हेऱ्यौँ त्यो सबैमा के थियो भन्दाखेरि चाहिँ स्केलर प्रपर्टीको चाहिँ हामीले चाहिँ सोल्युसन फिगर आउट गर्ने ट्राई गरेको थियो। सो द्याट मिन्स कि एउटा नोडमा एउटा मात्रै सोल्युसन चाहिँ हामीले चाहिँ फिगर आउट गर्नुपर्ने थियो, राइट? र अब चाहिँ हामी चाहिँ केमा जान्छौँ भने 2 डिमेन्सनमा जान्छौँ। ओके, सो द्याट मिन्स 2 डिमेन्सन प्लेन स्ट्रेसको प्रब्लममा द्याट मिन्स कि हामी एउटै नोडमा पनि अब हाम्रो चाहिँ दुईवटा भेरिएबल्सहरू चाहिँ हामीले चाहिँ फिगर आउट गर्नुपर्ने हुन्छ। ओके, सो दिस इज वान अफ द मेन डिफरेन्स। सो अब अगेन यो लेक्चरको लेआउट चाहिँ हामी प्लेन स्ट्रेस मोडलको अलिकति डिस्कसन गर्छौँ र वी गन स्टार्ट विथ द किनेमेटिक्स अफ दिस प्लेन स्ट्रेस, त्यसको स्ट्रङ फर्म, बाउन्ड्री कन्डिसन, अनि त्यसलाई विक फर्ममा लग्ने, अनि फाइनाइट एलिमेन्ट सोल्युसन कसरी झिक्ने भनेर अनि त्यसको फाइनल एउटा इक्जाम्पल चाहिँ हेर्छौँ है। सो अहिलेसम्म हामीले जति पनि हेर्दै आएको छौँ प्रब्लम्सहरूमा चाहिँ बिचमा जुन मैले हिट 2D हिट ट्रान्सफरमा चाहिँ एकदम धेरै समय दिएँ होइन, विक फर्मुलेसनदेखि लिएर सबै डेरिभेसनहरू गर्ने प्रोसेसमा चाहिँ हामी धेरै समय दियौँ। अनि बिचमा फेरि हामीले के गर्यौँ भने क्विकली अब एज युजुअल भनेर सेम भनेर नै हामी अरू प्रब्लमहरू हेर्दै आयौँ होइन। नाउ वी डु अगेन, अब फेरि 2D प्लेन स्ट्रेसको प्रब्लममा हामी फेरि एकचोटि अब डेरिभेसनमा गएर नै त्यसलाई चाहिँ फेरि एकचोटि इनडेप्थमा चाहिँ यसको डिस्कसन गर्नुपर्ने हुन्छ है। सो द्याट मिन्स कि अब हामी चाहिँ यो 2D प्लेन स्ट्रेस भनेर चाहिँ भनेको छौँ होइन। तपाईँले चाहिँ अब यो टाइपको फिजिकल प्रब्लम चाहिँ यु क्यान सी इन लड अफ इन्जिनियरिङ स्ट्रक्चर्स है। तपाईँले एउटा यो मेगा स्ट्रक्चर एउटा चाहिँ ब्रिजको चाहिँ कन्स्ट्रक्सन देखिराख्नु भएको छ, एन्ड यु क्यान भिजुअल्ली पनि तपाईँले चाहिँ यसलाई चाहिँ यो हेर्न सक्नुहुन्छ अथवा जो भिजुअलाइज गर्न सक्नुहुन्छ कि देयर आर लट अफ रिजन्स वेयर दिस स्ट्रक्चर विल एक्सपिरियन्स बोथ स्ट्रेस स्ट्रेन होइन। यसले चाहिँ एकदम फिजिकल लोड चाहिँ एकदम बियर गरिरहेको हुन्छ। ओके, एन्ड देन ह्याभिङ सेड सो अब हामीले चाहिँ रियल वर्ल्डमा चाहिँ हाम्रो 3D टाइपको प्रब्लम्सहरू भए पनि हामीले एक्चुअली सल्भ गर्दाखेरि चाहिँ कतिपय 3D प्रब्लम्सहरूलाई हामीले 2 डिमेन्सनल फर्ममा पनि ल्याएर पनि हामीले यसलाई चाहिँ सल्भ गर्न चाहिँ सकिन्छ। अनि मोस्ट अफ दि प्रब्लम्सहरूमा हामीले त्यो गर्न सकिन्छ है। जुन तपाईँहरूको चाहिँ लास्ट टाइम असाइनमेन्ट एनसिसको ग्रुप असाइनमेन्टमा पनि त्यो हामीले सिनारियो डिस्कस गऱ्यौँ राइट। इभन यो केसमा पनि तपाईँले हेर्नुहुन्छ भने हामीसँग एउटा चाहिँ कुनै एउटा प्लेट छ भने है, यो प्लेटको चाहिँ हाम्रो चाहिँ एक्सवाई प्लेन भनेर चाहिँ हामीले यसरी भन्न चाहिँ सकिन्छ। ओके, यो एक्सवाई प्लेन त भन्न सकिन्छ, बट देन हामीले यो थर्ड डिमेन्सन थर्ड डिरेक्सन यसलाई चाहिँ हामीले यसलाई चाहिँ हामी के भन्छौँ, यो थिकनेस भन्छौँ है। दिस इज टी। यो थिकनेसलाई चाहिँ हामीले चाहिँ युनिट डिस्टेन्स युनिट भ्यालु चाहिँ दिएर चाहिँ हामीले चाहिँ यसलाई 2D प्लेनको प्रब्लम 2D प्रब्लमको रूपमा चाहिँ हामीले यसलाई ट्रिट गर्न मिल्छ है। अगेन यो तपाईँले यो एउटा इक्जाम्पल भयो जसमा चाहिँ हाम्रो चाहिँ जेड फेसमा चाहिँ जुन चाहिँ यो टीको डिरेक्सनमा छ, जेड फेसमा चाहिँ हाम्रो चाहिँ लोड्सहरू चाहिँ एप्लाई हुँदैन भन्ने हाम्रो एजुम्सन हुन्छ है। र हाम्रो चाहिँ यो एक्सवाई प्लेनको चाहिँ नर्मल स्ट्रेस चाहिँ भ्यानिस हुन्छ भनेर हामीले यो एजुम्सन्सहरू चाहिँ राख्छौँ। अगेन यो अर्को इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, यो मेबी तपाईँले यो कम्प्रेसनको हेर्नुहुन्छ भने अगेन यो प्रब्लम आफैमा पनि यो 3 डिमेन्सन भयो भने हामीले जस्ट 2 डिमेन्सनको यसलाई केस बनाएर चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। ओके, सो द्याट मिन्स कि हामीले इभन तपाईँले चाहिँ एनसिसमा पनि गर्दै हुनुहुन्छ भने एनसिसमा 2D प्रब्लम गर्नुहुन्छ भने एक्चुअली उसले चाहिँ 3 डिमेन्सन बनाएको हुन्छ, नोटिस गर्नुभएको छ है। अर्को जेड डिरेक्सनमा चाहिँ उसले युनिट भ्यालु मात्रै राखेको हुन्छ जियोमेट्रीमा पनि है। तपाईँले चाहिँ एनसिस गर्दाखेरि पनि त्यो नोट गरेको हुनसक्छ।
Okay, so we will be discussing this 2D plane stress problem. And then त्यसको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वी एज्युम कि दिस थिकनेस टी एलोङ द जेड डिरेक्सन र हामी चाहिँ जहिले पनि के भन्छौँ भन्दाखेरि लेट मी गो कुनै एउटा यो चाहिँ हामीले थिकनेस टी भन्छौँ र यसमा चाहिँ हामीले अब यसको यो भल्युम झिक्दाखेरि है यसको भल्युम भन्दाखेरि चाहिँ हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि यसको चाहिँ समथिङ लेट्स से वाट एभर इट इज ओभर द डिबी भनेको चाहिँ हाम्रो चाहिँ द्याट टाइम्स दि टी ओभर दि डोमेन हामी चाहिँ यो गरेर चाहिँ हाम्रो हरेक 3D प्रब्लमलाई चाहिँ हामी 2D फर्ममा चाहिँ यसलाई चाहिँ ल्याउँछौँ है सो द्याट मिन्स कि दिस इज अ एरिया this will be the area and this will be the volume है यो चाहिँ हामीले मेन फरक चाहिँ यसमा चाहिँ यो डिफरेन्स चाहिँ हामीले यसमा चाहिँ यो एजुम्सन राख्छौँ है त ओके ओके एन्ड देन यस एक्चुअली त्यो डी ओमेगा चाहिँ हाम्रो चाहिँ एरिया होइन र हजुर डी ओमेगा यस दिस होल थिङ इज this is area sorry good okay so if I want to say like this okay yeah okay so फर्स्ट अफ अल अब हामी कहाँबाट जान्छौँ भन्दा यो थिकनेसको प्रब्लम हामीले सेट गऱ्यौँ है यो 3 डिमेन्सनमा भए पनि हामीले 2 डिमेन्सनमा यसलाई कसरी डिफाइन गर्छौँ भन्ने कुरा भयो है ओके सो अब हामी के गर्छौँ वी विल डिफाइन अ डिस्प्लेसमेन्ट भेक्टर अब अगेन यसमा केयरफुल हुनुहोस् है हामीले यो यु भन्दाखेरि चाहिँ यो जब मैले अलिकति बोल्डमा जान्छु त्यो भेक्टर है यो भित्र चाहिँ यु र भी दुइटै छ बट देन डु नट गेट कन्फ्युज विथ ओन्ली दिस यु यो यु चाहिँ हाम्रो चाहिँ एक्स कोअर्डिनेटको मात्रै भेलोसिटी भयो है सो डिस्प्लेसमेन्ट भेक्टर यु भनेर हामीले डिफाइन गर्छौँ वेयर यु एन्ड भी आर द कम्पोनेन्ट्स इन एक्स एन्ड वाइ डिरेक्सन्स है हामीले स्ट्रेन भेक्टर डिफाइन गर्छौँ र स्ट्रेन भेक्टर भनेको हाम्रो एप्सिलोन एक्सएक्स वाइवाई र हाम्रो गामा एक्स वाई भनेर चाहिँ हामीले यसको ट्रान्सपोज गरेको छ यो तपाईँहरूको बेसिक सोलिड मेकानिक्स नै भयो है यसमा हामी धेरै डिटेलमा जानु पर्दैन सो बट देन वाट यो दुइटालाई अलिकति यो दुइटामा के फरक छ यो दुइटा स्ट्रेन र यसमा के फरक छ यिनीहरूको कुनै स्पेसिफिक नाम केही छ हजुर होइन यस shear yes linear भाइ तपाईँले चाहिँ यसलाई म्याट्रिक्समा राख्दाखेरि पनि यो डायगोनलमा आउँछ हो यिनीहरू भनेपछि त्यसबाट पनि अलिकति नर्मल पनि भन्न मिल्यो बट यु क्यान से दिज आर द एक्सटेन्सनल स्ट्रेन है जसले चाहिँ एक्सटेन्सन गर्नुहोस् ओके एन्ड देन so you can see there's a cross derivative I will write this as यहाँ चाहिँ एउटा चाहिँ यो क्रस डेरिभेटिभ देख्नुभएको छ हो सो यो यसले चाहिँ के भन्छ यो रिलेसनले के भन्छ
बेसिकली एक्स र वाई डिरेक्सनमा चाहिँ कस्तो इन्टरेक्सन भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो क्रस डेरिभेटिभले दिन्छ होइन अघि नै तपाईँले सोलिड मेकानिक्समा आई एम प्रिटी स्योर यो डिस्कस गरिसक्नु भएको छ हो यस नो नो Okay, and then I will write this again. More actually, So let me go. I think I should go slowly. So first thing, just the displacement vector भनेर U भनेर बार दिएको छ है यसलाई चाहिँ केयरफुली नोट चाहिँ गर्नु होला है So this U be U comma V right and then strain vector भनेको epsilon भनेको we will have x x y y x र y को this is transpose right so this is a column vector other yes okay so this is transpose okay so first thing again you these are the extensional strains and this is है so you strain लाई हामीले we can define this in terms of derivatives as partial u by partial x partial v by partial y partial u by y plus partial v by x okay ठिक छ नि हैन यो सम्म तपाईको जस्ट रिभिजन मात्रै गरेर है हामीले चाहिँ सो फाइनल्ली हामीले यो ट्रेनलाई डिफाइन गर्दाखेरि we can also write this in the form of why all these are in I think I have changed okay so strain भनेको basically again we want to write this in very compact form so I will use this notation as u okay यसको केही नाम छ यसलाई के भन्छ gradient अझै more specifically surface no it's a symmetric gradient right so basically if I want to write this in the extension form right so this will be something like xx yy xy will be partial by partial x okay so this is a matrix है अब हामीले यसलाई matrix को रूपमा भन्न सकिन्छ है यो 0 partial by partial y partial by partial y partial by partial x okay and then this is u and v बुझिन्छ है यसलाई चाहिँ हामी के भन्छौं this is a symmetric gradient okay ल अब अलिकति फेरि हामी एकचोटी यो स्ट्रेसको डेफिनेसनमा जाम हामीले स्ट्रेसलाई कसरी डिफाइन गर्न सकिन्छ व्हाट इज दिस स्ट्रेस लेट्स से हामी 1D मा हेर्दाखेरि स्ट्रेसलाई हामीले कसरी डिफाइन गरेको थियौं स्ट्रेस विल बी strain times modulus times Young's modulus times the strain हैन that means कि हामी 2D मा हेर्छौं भने अब के हुन्छ त स्ट्रेसको डेफिनेसन so this will be the vector now है stress will be the vector
and it will be given by this D matrix times this strain vector. है हामीसँग यो फरक चाहिँ हुन्छ. Okay, so okay, so let me quickly write this as 2D मा चाहिँ sigma xx भनेको Young's modulus times 1 upon nu square. Okay, nu भनेको के हो? त्यसको मिनिङ के हो पोइसन्स रेशियोको बाइ द वे? कति हुन्छ पोइसन्स रेशियोको रेन्ज? कतिको बिचमा? 1/2 देखि लिएर 1/3 0.5 र 0.33 को बिचमा. You are somewhere there. Can we have let's say negative poissons ratio? हुन्छ? अनि फेरि अघि त भन्नु भएन. मेटलको लागि चाहिँ ओके. सो कस्तो हुन्छ नेगेटिभ पोइसन्स रेशियो भनेको के हो? हजुर फर्क हुँदैन होला. I'm not sure. हजुर यस अक्जिलेटरी मेटेरियल्सहरुको चाहिँ हुन्छ है. अक्जिलेटरी मेटेरियल्सहरुको चाहिँ नेगेटिभ पोइसन्स रेशियो हुन्छ हो. Okay, so let me write this. यसलाई रिराइट गर्ने हो भने let's say y भनेको Young's modulus over 2 1 minus nu. xy. Okay, यो त बेसिकली तपाईले रिभिजन मात्रै हो है. कहाँबाट रिभिजन गर्नु त्यस्तो नगर्नु न हजुर. Where? This one? This one? This one? Yeah, first. 1 plus O? Yeah, जस्ट यसलाई यो रिअरेन्ज मात्रै गरेको यो त. यस भनेपछि गामा xy इक्वल टु गामा xy आएन सर यहाँ रेशियो 1 बेस भयो कि इक्वल टु भनेको नि हल्का लेखा टाइप गरेर गर्नुपर्छ एरो बसेको टाउ हो. साइन पनि मिलाएको छ. वेट gamma wait this is multiplied 1 over 2 simplify मात्रै गरेको यसलाई. हजुरले चिक्ले आन्सर मे यस फाइन 1 प्लस e भयो. ओके त्यहाँ प्लस हुन पर्ने छ. दिस वान नो वेट कसरी माइनस b प्लस b हुन्छ त्यो. ए यस यसको एड गर्दाखेरि
यहाँ tau xy यहाँ भेट्छ। Okay. So I should have written directly. Well, you nalekhera. Let me do. Okay. This is good now. Okay. मैले खास गर्न खोजेको यो थियो. Is it okay now? Okay. So basically, this thing okay, so this is our excuse me, sigma, and then rest of these are okay, just यसलाई चाहिँ expand मात्रै गरेर लेखिदिएको मैले यहाँ 2 dimensionमा चाहिँ के हुन्छ. And then if you think again यसमा चाहिँ तपाईले चाहिँ y directionमा stress छैन भनेर assume गर्नुभयो भने अनि shear पनि छैन भन्नुभयो भने यो exactly हाम्रो 1D कै problem हुन्छ यो, right? Oh, do we need to do that? Derive गर्नुपर्छ पर्दैन, right? It's the same thing. Okay. Okay then. So let's go with our problem then. You just तपाईँको review मात्रै भयो. So we can note that this extensional strain epsilon xx or epsilon xy yy are the changes in length of infinitesimal line segment in x and y direction, and shear strain भनेको चाहिँ this will measure the change in angle between the unit vectors in x and y direction. Okay, so let's move on. So finally अब हामी चाहिँ stress tensor define गर्छौं है. Stress tensor define गर्दाखेरि again यहाँ actually note गर्नुस् है, हाम्रो चाहिँ यो के छ त sigma xx छ sigma yy छ है, and then we have tau xx xy र tau xy छ है. So instead of doing this as a matrix, we will keep this as a vector है, किन because this is a symmetric matrix र यो tau xy र यो tau xy एउटै हो. So we can keep this in a this vector form है. अब हामीले चाहिँ यो vector form मा राखेर what will we gain? यसबाट यदि vector form मा राख्यौं भने हामीलाई के फाइदा हुन्छ होला? Basically हामीले लट एउटा सिमेट्रिक पार्ट नै हामीले चाहिँ स्पेस चाहिँ बचायौं, सेभ गर्यौं, राइट? हामीलाई सल्भ गर्ने एउटा मात्रै सल्भ गरेपछि पुग्यो, किन दुईटा गर्नु पर्यो हैन? So stress in 2 dimensions correspond to the force per unit area acting on the plane normal to the x and y axis, right? We're going to start with the constitutive equation. Sigma भनेको अघि भर्खर हामीले d matrix time this epsilon and then plane stress को लागि d भनेको हाम्रो चाहिँ यो d को डेफिनेसन यो as usual नै भयो है. र हाम्रो चाहिँ e भनेको यंग्स मोडुलस छ भने nu भनेको चाहिँ हाम्रो पोइसन्स रेशियो हो. ओके, so we're going to start with the strong form now है. अब फेरि पनि हामीसँग पोटेटो डोमेन छ. अब excuse me, so हामीसँग पोटेटो डोमेन छ. यो डोमेनमा चाहिँ हामीसँग मेबी दुईटा बाउन्ड्री कन्डिसन हुन सक्छ. एउटा डिरेस्ले बाउन्ड्री कन्डिसन हुन सक्छ, एउटा नोइमन बाउन्ड्री कन्डिसन हुन सक्छ, राइट? प्रिस्क्राइब्ड डिस्प्लेसमेन्ट र प्रिस्क्राइब्ड स्ट्रेन चाहिँ हामीसँग दुईटा भ्यालुजहरु चाहिँ हुन सक्छ. ओके, र हाम्रो चाहिँ यसको इक्विलिब्रियम इक्वेसन हेर्ने हो भने नाउ वी विल ह्याभ फोर्स इक्विलिब्रियम इन टु डिरेक्सन्स, एक्स र वाई डिरेक्सनमा चाहिँ हामीले चाहिँ यसलाई हेर्छ. ओके, so if you look on the one dimension मा, let's say म फेरि पनि एकचोटि तपाईलाई क्विक रिभ्यू गरे स्ट्रङ फर्म है. 1D मा चाहिँ हामीले के भनेको थियौं? 1D मा हामीले कसरी लेख्न सकिन्थ्यो? पार्शियल
x plus यो चाहिँ हाम्रो चाहिँ one dimension को चाहिँ strong form हो है that's very simple. So and we have said if we want to extend हामी चाहिँ फर्स्ट अफ अल के गर्छ एउटा सिमेट्रिक ग्रेडियन्ट चाहिँ हामीले पहिला क्रिएट गरेको थियौँ हैन सिमेट्रिक ग्रेडियन्ट x 0 0 y y र x चाहिँ हाम्रो चाहिँ यो यसलाई हामी के भन्छौँ s है र यसको ट्रान्सपोज अब यो हामीले यहाँ ल्याउन खोजेको मैले व्हाट आई एम ट्राइङ टु सो यु हियर इज दिस वान है यो ट्रान्सपोज चाहिँ कसरी आइरहेको छ हामीले यो गभर्निङ इक्वेसनको स्ट्रङ फर्ममा चाहिँ हामीले यो सिमेट्रिक ग्रेडियन्टको ट्रान्सपोज टाइम्स दिस सिग्मा प्लस एफ भनेको 0 भनेको किनभने अब हामीले चाहिँ यु क्यान सी दिस इज अ भेरी अब हामीले यसलाई विक फर्मतिर गर्दा एकदम ठुलो हुने भयो यो एक्सप्रेसन है अब हामीले सकेसम्म चाहिँ यसलाई कम्प्याक्ट फर्ममा चाहिँ हामीले चाहिँ यसलाई लेख्न सक्नुपर्छ ओके सो यो होल इक्वेसनलाई चाहिँ हामीले यो कम्प्याक्ट फर्ममा लेख्दाखेरि चाहिँ हामीले यसरी एक्सप्रेस गरेको छौँ र यो एक्सप्रेस गर्दाखेरि चाहिँ यो सिमेट्रिक ग्रेडियन्टको ट्रान्सपोज चाहिँ कताबाट आइरहेको छ त ओके सो यदि यो सिमेट्रिक ग्रेडियन्ट हुन्थ्यो भने सो वी क्यान राइट दिस एज जस्तै यसको ओके ट्रान्सपोज भन्ने हो भने वी हेभ दिस बाई एक्स दिस विल बी 0 y and then this by y partial by partial x okay so you multiply this y sigma the stress that is sigma xx sigma yy ra tau xy garnu bhayo bhane what do we get so this is our symmetric gradient ko transform है र यो दुईटा मल्टिप्लाई गर्ने नाउ वी गेट दिस फर्म एज ओके सिग्मा xx ओभर x प्लस tau xy over x sorry y and then sigma yy over y plus xy over x okay so basically यो भनेको नि के रहेछ त okay make sense so this is the governing equation है हामी फर्स्ट मा चाहिँ हामी यहाँ आयौं ओके र यो गभर्निङ इक्वेसन पत्ता लगाएपछि हाम्रो अब नेक्स्ट स्टेप के हुन्छ त व्हाट इज द नेक्स्ट स्टेप weak formulation गर्नु पर्यो है okay then let's go with the weak formulation so now we have this weak form correct so weak form को लागि फर्स्ट स्टेप के हुन्छ त हामीसँग what do we do let me go with this slide itself okay weak form boundary condition weak form okay so again let me go weak form मा जानु पहिला boundary condition अलिकति डिस्कस गरिहालौं okay so very usual हामीसँग दुईटा boundary condition हुनुभयो prescribed displacement र prescribed what is in the on the Neumann boundary condition this is the traction है हामीसँग कि त traction prescribed हुन्छ कि त displacement prescribed हुन्छ okay so you can see on the green one you have the Dirichlet boundary condition and the blue one you have the Neumann boundary condition do not forget है हामीले चाहिँ यो traction भन्दाखेरि this is a normal traction है हाम्रो Neumann boundary condition भनेको this is a normal traction हामीले irrotational flow हरुमा पनि हामीले अरु मा पनि हेरेर आइसकेका छौं है सीपेज मा पनि हामीले यो हेर्यौं right
Okay, then our next step is with the weak formulation, है weak formulation मा अब हामी के गर्छौं यो हाम्रो चाहिँ force balance equation भयो, so we will multiply this by this phi and integrate over the domain. Oh, that's the weak formulation. Okay, and again अब यसमा फेरि पनि हामी केयरफुल हुनुपर्छ. What is this phi now? अहिलेसम्म हामीले गरे लाइक प्रिभियसली हामीले डिस्कस गरेको कुराहरुमा र यसमा चाहिँ यो फाइमा चाहिँ के डिफरेन्स होला अथवा हामीले अहिलेसम्म जति पनि हेरेको फाइजहरु थियो त्यो फाइ र यो फाइमा के फरक छ? सरी, दिस इज अल्सो अ भेक्टर. किनभने हामीले चाहिँ एभ्री नोडमा चाहिँ दुईटा कम्पोनेन्ट डिफाइन गर्छौं. अब एक्स र वाइ डाइरेक्सनमा डिफाइन गर्छौं र त्यो दुईटा कम्पोनेन्टको लागि हामीले सेपरेटली चाहिँ दुईटा फाइ दिनुपर्ने हुन्छ. Right? So now this phi is also a vector. Okay. So and then you directly get यो फर्मबाट अब अगेन यो हेर्नुस् है, अब यो कम्प्याक्ट फर्ममा लेख्दाखेरि चाहिँ हामीले यो बीचमा यति धेरै कुराहरु गरेको थियौं पहिला. अब डाइरेक्टली हामीले चाहिँ यहाँ डाइरेक्टली एप्लाई डाइभर्जेन्स थ्योरम एन्ड देन यु गेट द इक्वेसन ओभर दिस वान भनेर हामीले यो ल्याएको छ है. डोन्ट वरी, आई विल डिस्कस अन दिस वन इन बिट डिटेल म जान्छु. But this has become our work, make us our work very easier. है यो कम्प्याक्ट फर्ममा छ, but then यो यदि सानो देखिए पनि यो भित्र धेरै कुराहरु छ हो, त्यो देख्न सकिन्छ हो नो. Okay, so weak फर्ममा let me go with this one. Okay, first of all हामीसँग गिवन के छ त सिमेट्रिक ग्रेडियन्ट को ट्रान्सपोज टाइम्स दी स्ट्रेस वेक्टर है. र यसलाई चाहिँ अब हामीले यु मल्टिप्लाइड बाइ द थिकनेस. ओके, एन्ड देन फर्स्ट थिङ भनेको हामीले के गर्छौं त, लेट्स से प्लस वी हैव दिस फोर्सिङ टर्म टाइम्स द थिकनेस. Okay, so first step भनेको हाम्रो के हो त, we will multiply this by the phi and this phi is also a vector and then this will be the transpose of this phi. Okay, similarly you will have this phi vector transpose and once you get this you will integrate over the domain. Oh, and let me, right? Okay. D omega, this will be Z. Okay. So a little bit congested boy. Okay, so this is this forcing term is nothing new. So यसमा हामी केही पनि काम गर्नु पर्दैन है, we just directly put it last weak फर्ममा चाहिँ हामीले यसलाई सिधै राख्न मिल्छ है. There is nothing over there, you can see. Okay, nothing, right? Nothing. So only thing we need to work out is this one. So let me write this with this green one. Okay, यो टर्मलाई चाहिँ हामी we will work on this one. Okay, so first thing यसमा चाहिँ हामीले यो फाइललाई पनि do not forget, right? Let's say, let me write अलिकति properly. Over the domain, this go transpose S go transpose sigma is vector times T d omega. Hey, do not forget we have this phi
as phi x and phi y. Right? So first thing, अब हामीलाई के गर्न सकिन्छ? We can, let me write over the domain phi transpose symmetric gradient को transpose times this sigma will be over the domain, okay, phi x. अब यो phi लाई मैले छुट्याइदिए है, and then I can write partial sigma xx over x plus xy over y. Okay, ठीक छ यहाँ? Or I should put this pipe inside. Oh, let me not write. Plus के हुन्छ अब? Remaining term phi y multiplied by xy over x plus sigma yy. ठिक छ? Okay. अब यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है. So before we go on this one, अब हामी एउटा स्टेप चाहिँ बिचमा ल्याएको थियौँ है. What is that? The product rule है. याद छ? अब we want to get the definition of these values. यिनीहरूलाई अब हामीले सेपरेटली चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है. So I will write directly. म दुईटै स्टेप दुईटै उसलाई चाहिँ डिमेन्सनलाई एकैचोटि लेख्छु. You can write this as a partial by partial x phi x sigma x x. Okay. यो गरेर, let me write this one first. So this can be written as phi x over x sigma x x plus phi of x sigma x x over x. So okay, so instead of doing just that, let me do phi of y xy. ठीक छ? So this will be plus phi of y over x tau xy plus phi of y xy over x. ठीक छ? अब y को लागि लेख्न सक्नुहुन्छ? Let me go for y. Y phi x xy plus
phi y sigma yy. This will be phi of x over y tau xy plus phi of x xy over y phi y over sigma yy plus phi y ल ठिक छ I think I should let me go यो सबैलाई म एउटै कलरमा राख्छु है so that I don't want to let me get with this green color all यो किन गरेको हामीले हजुर यस ओके फर्स्ट थिङ अब हेर्नुहोस् है यो टर्म्सहरू कहाँ छ हामीसँग दिस वान वेयर इज इट हो and then which one let me go sigma लाई मात्रै हेरौँ पहिला okay let me do with this blue color यो कहाँ छ यहाँ छ है and then this one y tau this one right and then finally this one is this one okay so this is just तपाईको reference को लागि मात्रै हो है let me get insert picture clip where is the shape draw shape insert shape this one right okay the red one okay so अब हेर्नुहोस् है हामीले यसलाई सिम्पल फर्ममा चाहिँ अब यो यही कुराहरूलाई चाहिँ कमन अब यो एक ठाउँमा राखेर बाँकी टर्म्सहरूलाई चाहिँ वी क्यान पुट चेन्ज द साइड्स है so that means I can write this in which this color okay over the domain so this will be partial phi of x sigma x x plus phi of y sigma y y over x okay and then plus phi of x tau xy plus pi of y sigma y y over this y okay g omega minus I think yeah I think I should write it here below my leximo right
So this is minus, right? You minus, or I should write it here, minus over the domain partial phi of x by partial x sigma x x plus phi over x y plus x over y excuse me ल यो हामीले यो रिलेसन कसरी बिल्डअप गऱ्यो हेर्नु त so this is what we are saying is let me get a little bit space here okay u equal to j okay so this will equal as we say right बुझिन्छ कि न यो make sense yes or no crystal clear wow very nice हजुर yes just we are swapping the change first of all हामीले यसमा चाहिँ product rule लगायौं right अनि यो भेरिएबल्सहरुलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ swap मात्रै गर्यौं okay हजुर which one first one एकजना मात्रै भन्नु न phi x okay wait this one okay sorry yes thank you okay good now it's good huh oh sorry yes okay very nice at least the well say careful हुनु पर्छ मैले मिस्टेक गरे भने ठिक छ अब अझै कतै छ हेर्नुस् त ओके सो यो गरिसकेपछि अब हेर्नुस् है यहाँ हामीले can we do this as F1 F2 can you apply divergence theorem now yes है डाइभर्जेन्स थ्योरम लगाएर अब हामीले so let me write
Pi x sigma x x plus phi y tau x y and x plus phi of x y minus over the domain, I think phi of x phi of y this is very interesting, right? Ramailo sir. Okay. See, once we apply divergence theorem, we will get this expression. Okay? Not okay? Yes, what is it? Happy? Bracket I? Yes, what is it? हजुर कुन चारवटा टर्म्स बक्स गराएको यिनीहरू नै त हो नि यो चाहिँ एक ठाउँमा राखेर यो यिनीहरूको ठाउँमा नै यो बाँकी टर्म्सहरू राखेको सो यु विल गेट सो दिस होल विल बी इक्वल्स टु जस्तो यसलाई मैले एक ठाउँमा राखेँ है यो एक ठाउँमा राखेँ है ओके बाँकी रह्यो के यो माइनस यो गरेको यो माइनस दिस इज दिस वान ओके दिस इज दिस वान एन्ड दिस वान इज दिस यिनीहरूको ठाउँमा त यिनीहरूले लियो नि त नि जस्तो यु क्यान सी एक्ज्याक्टली दिस विल बी इक्वल टु दिस माइनस दिस टर्म्स हो नि त्यही गरेको बुझ्नुहुन्छ नट क्लियर होइन स्टिल यो लामो एक्सप्रेसन धेरै देख्दाखेरि कन्फ्युज भएको होला बट दिस इज भेरी सिम्पल ओके अगेन बी क्लियर भएर जाम है यो टर्म्सहरू भनेको त्यही यिनीहरूको ठाउँमा चाहिँ अब के गरेको यिनीहरूलाई एक ठाउँमा राखिदिएको है यो भनेको यो दिस टर्म्स आर भेरी सिमिलर राइट भनेपछि यसको ठाउँमा चाहिँ अब दिस अर्को एक्सप्रेसन त्यो होल टर्म इक्वल्स टु दिस माइनस दिस टर्म्स भनेको हो के ओके बुझिन्छ अब एन्ड देन यु विल गेट दिस टर्म्स अब हामीले चाहिँ यसलाई चाहिँ F1 F2 अगेन यो ओन्ली हाम्रो चाहिँ डोमेनको लागि छ अब हामीले चाहिँ के गर्छौँ यो F1 F2 यसको यो टर्ममा डिफाइन गरेर चाहिँ हामीले डाइभर्जेन्स थ्योरम एप्लाई गर्न सकियो राइट सो डाइभर्जेन्स थ्योरम एप्लाई गरेर हामीले के गर्यौँ त नाउ वी गेट दिस सर्फेसको चाहिँ इन्फर्मेसन चाहिँ हामीले यहाँ पायौँ है सो दिस इज नाउ सर्फेस इन्टिग्रल so I think I should get this on here माइनस मैले यहाँ राखिदिएँ है अलि लामो एक्सप्रेसन भयो त्यही भएर मैले यता राखिदिएँ ठिक छ ओके फाइनल्ली now we can write this as negative of
over the domain, the symmetric gradient of phi transpose the stress vector times T D plus the domain. Excuse me. So first thing, you will say, I'm just writing this in this very short notation, this one, right? So, and the remaining term, you surface ko term, let's say, now I'm writing it here. Hey, surface will be the phi transpose the normal traction, normal vector, or normal traction O, and then times the T D gamma plus you go forcing term, by the way, this is the forcing term. I can get it here, get it from here, just directly copy. बुझ्यो ठिक छ ह्याप्पी ठिक छ तपाईले किन कहिले लेख्नुहुन्न तपाईले यो एक्सप्रेसन बुझिन्छ फ्रम हियर स्लाइडमा हजुर स्लाइडमा त्यही कुरा लेख्दैन एक्ज्याक्टली यो अब यो स्लाइडमा डिरेक्टली यहाँसम्म आएको छ है एन्ड देन अगेन यु बी केयरफुल कि हाम्रो यो एक्सप्रेसन्सहरू चाहिँ वाट इज दिस सिग्मा सिग्मा इज डी टाइम्स एप्सिलोन राइट सो दिस इज इक्वलेन्ट टु डी टाइम्स symmetric gradient what is it huh ओके यसमा एउटा कुरा नोट गर्नुस् है जस्तो हामीले सुरुमै गभर्निङ इक्वेसनमा हेर्दाखेरि पनि है सुरुमै के छ त यो एउटा मात्रै ग्रेडियन्ट देखिरहेको थियो नि यहाँ है हो बट डु नट फर्गेट कि यो सिग्मा भित्र पनि एउटा ग्रेडियन्ट छ किनभने हाम्रो एक्चुअल त यु हो नि त हामीले फिगर आउट गर्नुपर्ने राइट त्यही भएर चाहिँ हामीले विक फर्मुलेसन गर्नेपछि यहाँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एउटा ग्रेडियन्ट चाहिँ फाइल लियो अनि हामीसँग यो सिग्मा मात्रै बाँकी भयो ओके यो चाहिँ हाम्रो चाहिँ विक फर्मुलेसनमा चाहिँ हामीले यसरी चाहिँ सेयर गर्यौँ ओके and one more thing to note down is this surface term है यो surface term मा हेर्नुस् त हामीसँग दुईटा बाउन्ड्रिजहरु छ अथवा चाहिँ बाउन्ड्री टर्म भनौं न सर्फेस भन्दा नि बाउन्ड्री भनौं बाउन्ड्रीमा हामीसँग दुईटा टर्म्सहरु छ राइट which one is that हामीले यसलाई सिधै एउटा डिरेस्ले बाउन्ड्रीमा डिफाइन गर्न सकिन्छ राइट नर्मल T gamma प्लस एउटा चाहिँ हामीले चाहिँ नोइमेनमा डिफाइन गर्न सकिन्छ ट्र्याक्सनमा राइट suppose this is a matrix it's a vector times T D okay ठिक छ के ठिक छ अब फेरि पनि हेर्नुस् है जस्तो we can write this boundary term in Dirichlet and Neumann and हामीले अर्को के पनि भन्ने थियौं भन्दाखेरि we can just directly do this zero गर्ने पर्छ भन्ने चाहिँ होइन राइट
हामीले अगेन यदि तपाईँले पहिलाको एक्सर्साइजहरू पनि रिमेम्बर गर्नुहुन्छ भने यदि यो डिरेस्लेको भ्यालु थाहा छ भने पनि हामीले के गर्छौँ रोलाई डिरेक्टली काटिराखेको थियौँ नि रोजहरूलाई काटेको थियौँ नि होइन सो द्याट मिन्स कि यसको एक्चुअल कन्ट्रिब्युसन यहाँ अहिले खासै के मतलब छैन यसको राइट राइट ह्यान्ड साइडमा जाँदो रहेछ यसको ओके सो वी विल जस्ट कट दिस आउट एन्ड वी क्यान सिम्पली से दिस इज अ नट नोन टर्म है ओके एन्ड देन this one we can say as a imposed traction हाम्रो चाहिँ given boundary condition मा यो चाहिँ हाम्रो चाहिँ this can be a okay. So finally we get the expression for the weak formulation right. So our final expression भनेको let me go this negative of over the domain symmetric gradient phi t this is also a matrix u is a vector times the thickness over the domain plus the surface term अब हेर्नुस् यहाँ मैले Neumann को boundary term लाई मात्र राखेको छु है only for the Neumann I can keep here as phi transpose and then this is a imposed traction times t d gamma plus the remaining term that's the forcing vector okay transpose finally we got the weak form which is a little bit bigger okay finally we are here any questions so far no question हजुर revise okay very quickly okay this is just the basic preview तपाईहरुको चाहिँ stress strain को कुरा भयो 1D र 2D मा हामीले कसरी डिफाइन गर्छौं भन्यौं राइट एन्ड देन 2D मा चाहिँ अथवा चाहिँ हायर डिमेन्सनमा चाहिँ हामीले स्ट्रेसको एक्सप्रेसनहरुलाई डिफाइन गर्यौं देखायौं है सो okay these are the terms so this is the whole term is our sigma and then this is a d matrix times epsilon अनि हामी स्टार्ट गर्यौं स्ट्रङ फर्मबाट 1D को स्ट्रङ फर्मको एक्सप्रेसन यो भयो राइट एन्ड देन वी ट्राई टु सी कि ओके सिमेट्रिक ग्रेडियन्ट भनेको के हो त्यो हेर्यौं है सिमेट्रिक ग्रेडियन्टको पनि हामीले यो ट्रान्सपोज किन आएको थियो भन्ने कुरालाई चाहिँ अलिकति एक्सप्लोर गर्न ट्राई गर्यौं किन बिकज हामीले लास्टमा चाहिँ यो हाम्रो एक्सप्रेसन भनेको चाहिँ यो होल जुन टर्म छ दिस इज हाम्रो चाहिँ सर्ट नोटेसनमा चाहिँ हामीले यसरी लेख्नुपर्छ भनेर चाहिँ यो हामीले यो सेटअप गर्यौं ओके and then we went to the weak formulation अब हामी स्टार्ट गर्यौं गभर्निङ इक्वेसनबाट फोर्स ब्यालेन्स पहिला यो र यो फोर्स भयो multiplied by this thickness t okay and then phi ले पनि हामीले मल्टिप्लाई गर्यौं weak formulation मा जानको लागि र phi ले मल्टिप्लाई गरिसकेपछि हामीले अर्को के पनि नोट गर्यौं भन्दा phi पनि हाम्रो चाहिँ इज अ भेक्टर है नट अ स्केलर एनीमोर र यो phi लाई चाहिँ phi टाइम्स
यो स्केलर ग्रेडियन्टको ट्रान्सपोज टाइम्स दिस स्ट्रेस भेक्टरलाई हामीले चाहिँ एक्सप्रेस गर्दाखेरि we can simply write this phi as a x and y, phi x, phi y, भयो ठिक छ okay, and then what happened there? Why this is not gone? Okay, अलिकति अड्किएको छ so and then symmetric gradient को expression भयो यो x र यो भनेको हो ठिक छ यहाँसम्म ओके अनि हामीले के गर्यौं भन्दा अब एकछिन साइड लगायौं र हामीले चाहिँ एउटा एकछिन फेरि यसलाई चाहिँ यो टर्म्सहरु निकाल्नको लागि हामीले के गर्यौं भन्दाखेरि प्रोडक्ट रुल चाहिँ एकचोटी हामीले हेर्यौं है सो phi x sigma xx phi y tau yy सो यसको प्रोडक्ट रुल हेर्ने हो भने हामीले यो एक्सटेन्सन देख्यौं ओके सिमिलरली y मा पनि हामीले त्यो हेर्यौं एन्ड देन हामीले के भन्यौं भन्दा ओके सो हाम्रो अहिलेको यो इक्वेसनमा चाहिँ हामीसँग phi sigma phi x sigma xx छ ओके सो दिस इज दिस वान होल टर्म अनि phi x सँगै फेरि हामीसँग tau xy र पार्शियल y पनि छ सो दैट मीन्स कि दिस टर्म भनेपछि किन यो गइरहेको छैन it's supposed to go but it's not going okay and then what we're saying here is similarly second term पनि हामीले यसरी भेट्यौं phi y सँग चाहिँ phi y सँग यो दुईटा टर्म छ ओके सो भनेपछि अब रिमेनिङ टर्म्सहरु के भयो त यो दुईटा टर्म भयो यो दुईटा टर्म भयो हो यो दुईटा टर्म चाहिँ कहाँ आएको छ हेर्नुस् त ओके बल्ल गयो ओके सो द रिमेनिङ टर्म this one is here okay and this one is here okay भनेपछि यो टर्महरु भनेको के रहेछ त दिस माइनस दिस रहेछ नि त त्यो एक्ज्याक्टली त्यही गरेको यहाँ हैन त यो होल टर्म भनेको दिस माइनस दिस टर्म्स गरेको ओके and then once we get in this form we apply अब हामी चाहिँ partial f1 partial f2 भनेर चाहिँ हामीले नर्मलाइज तरिकाले हेर्न सक्छौं nx ny गरेर चाहिँ हामीले सर्फेस इन चाहिँ लगाउन मिल्यो डाइभर्जेन्स थ्योरममा चाहिँ राइट यो हामीले पहिला पनि हेर्यौं सो अनि यो भनेको जस्ट रिमेनिङ टर्म्सहरु भयो सो दिस आर दिस टर्म एक्ज्याक्टली ओके एन्ड देन यसलाई फेरि अब हामीले कम्प्याक्ट फर्ममा लेख्यौं है कम्प्याक्ट फर्ममा लेख्दा यो डु नट फर्गेट है यसमा अलिकति केयरफुल हुनु यो हामीले सुरुमा यो भोल्युम इन्टिग्रल छ भने यो यसको फर्मको चाहिँ यसको कम्प्याक्ट फर्म भनेको यो भयो ओके एन्ड देन यो सर्फेस टर्मलाई चाहिँ हामीले यसरी लेख्यौं र यो भनेको हाम्रो ओरिजिनल फोर्सिङ भेक्टर जुन माथिको थियो गभर्निङ इक्वेसनबाट ल्यायो है सो यसलाई कम्प्याक्ट अनि हामीले के भन्यौं भन्दाखेरि ओके यो बाउन्ड्रीमा पनि हामीसँग डेरेस्ले र नोइमेन हुन सक्छ नोइमेनमा हामीले सरी डेरेस्लेमा हामीले यसलाई 0 बनाउँछौं ओके पछि रिएक्सनको टर्ममा यसलाई निकाल्न मिल्छ हामीले अनि ट्र्याक्सनमा चाहिँ हामीले चाहिँ यो नोइमेनमा चाहिँ हामीले इम्पोज ट्र्याक्सन भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्छौं सो फाइनली यसको सर्ट फर्म यो सिग्मा भित्र पनि हाम्रो ग्रेडियन्ट छ भन्यौं ओके सो दैट इज द ग्रेडियन्ट अफ u र फाइनली वी फर्मुलेसन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा ग्रेडियन्ट चाहिँ फाइले शेयर गर्यो अर्को ग्रेडियन्ट चाहिँ u ले लियो र हामीसँग चाहिँ बाउन्ड्रीको टर्म पनि आयो अनि यो भनेको फोर्सिङ टर्म भयो भनेपछि यो ओभरअल चाहिँ हाम्रो चाहिँ विक फर्मुलेसन चाहिँ हामी चाहिँ सेट गर्छौं ओके